हामी हर्षित छौँ र तमाम यो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ कुनै प्रकारका कमी कमजोरी कुनै प्रकारका भूल भए यहाँले कमी कमजोरी अथवा भूलहरूलाई सानो एउटा भूल हो भन्ने मानिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो कार्यक्रम भव्य बनाउनको लागि यहाँले कार्यक्रमको अन्त्यसम्म चाहिँ रहेर यो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र आजको यो कार्यक्रममा यहाँ सम्पूर्ण पत्रकार टिभी जर्नलिस्ट मेरा कलेजका चाहिँ सम्पूर्ण बोर्ड अफ डिरेक्टर्स मेरा कलेजका सम्पूर्ण शिक्षक विद्यार्थी सम्पूर्णलाई आजको यो विशेष कार्यक्रममा हार्दिक स्वागतम धन्यवाद। Well, we could find the presence of Dr. Diwakar Rigni, so we would like to welcome you, sir, and cheer it in your Saptakoshi. The relevancy of the program, the significance of the journal, and the research, I think we needed some highlights or some notes. I would like to request our Well, I would like to request Mr. Rajendra Prasad Gautam, RMC member of the college, to have some notes on the relevancy of the program. Thank you, Sasi sir. यस कार्यक्रमका सभापति प्रमुख अतिथिज्यूहरू र सबै उपस्थित महिला तथा सज्जनवृन्द, आज हामीले रिसर्च जर्नललाई विमोचन गर्न गइरहेका छौँ। यस सन्दर्भमा रिसर्च के हो भन्ने विषयमा म केही कुरा गर्न गइरहेको छैन र हामीले के गरेर र हामी कसरी अगाडि बढिरहेका छौँ यो विषयमा म केही कुरा गर्न गइरहेको छु। हामीले इटरी नमुना कलेजमा आरएमसी रिसर्च म्यानेजमेन्ट सेल स्थापना गरेका छौँ, जसको मेन एम र हाम्रो यसको प्रमुख नारा के बनाएका छौँ भने एक्सप्लोर एक्सपोज र इन्डोर्स, एक्सप्लोर एक्सपोज र इन्डोर्सलाई हामीले प्रमुख नारा बनाएका छौँ र आरएमसीले 5 वर्षको लागि रिसर्च एक्सन प्लान बनाएको छ र यस रिसर्च एक्सन प्लानलाई आधार मानेर हामी अगाडि बढ्ने प्रक्रियामा छौँ र जसको लागि हामीले अहिले के गरिरहेका छौँ यस विषयमा म केही कुरा भन्न चाहन्छु। हामीले आउटरिच एक्टिभिटिजहरू सञ्चालन गरेका छौँ, कलेजमा वर्कसप एन्ड ट्रेनिङ्सहरू सञ्चालन गरेका छौँ र हामीले रिसर्च ग्रान्ट स्टुडेन्ट्सहरूलाई इट इज प्रोभाइडेड टु द स्टुडेन्ट्स एज वेल एज फ्याकल्टिजहरूलाई र स्टुडेन्ट्सहरूलाई रिसर्च ग्रान्टहरू दिएको छ। त्यसै गरी हाम्रो विद्यार्थीहरूले निरन्तर फिल्ड भिजिट गर्छन् र सर्वे पनि गर्छन् र हाम्रो आरएमसी को
सम्बन्ध नेसनल तथा इन्टरनेसनल लेभलमा छ। हामीले नेसनल लेभलका विभिन्न रिसर्च इन्स्टिच्युटहरूसँग एमओयू गरेका छौँ र इन्टरनेसनल लेभलका रिसर्च इन्स्टिच्युटहरूसँग एमओयू गरेर अगाडि बढेका छौँ। त्यसै गरी हामीले फ्याकल्टिजहरूको कपेसिटी बिल्डिङको लागि डिफ्रेन्ट ट्रेनिङ्सहरू पनि सञ्चालन गरिरहेका छौँ। यसको अतिरिक्त हामीले प्रत्येक वर्ष रिसर्च जर्नल पब्लिस गर्ने डिसिजन गरेका छौँ, जसको परिणामस्वरूप आज एउटा रिसर्च जर्नल विमोचन हुन गइरहेको छ। यसको ठिक एक वर्षपछि अर्को रिसर्च जर्नल प्रकाशन हुनेछ। त्यसै गरी हामीले हाम्रो लक्ष्यहरू पनि छन्। हामीले केही लक्ष्यहरू बनाएका छौँ। हाम्रो लक्ष्यहरू यस प्रकार छ। हाम्रो शैक्षिक संस्थालाई प्रदेश नम्बर 1 को अनुसन्धान केन्द्रको रूपमा अगाडि बढाउन, अनुसन्धान अनिवार्य छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। अनुसन्धान मार्फत यस ठाउँको यथार्थतालाई उजागर गर्ने प्रयत्न गर्नेछौँ। त्यसै गरी प्राज्ञिक लेखन र नयाँ अनुसन्धानकर्ताले गुणस्तरीय अनुसन्धान गर्न के कसरी गर्न सकिन्छ र त्यसलाई उक्त अनुसन्धानलाई कसरी प्रकाशन गर्न सकिन्छ र प्रकाशन गरिएका कुराहरूलाई व्यावहारिक कुरामा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहेका छौँ। र अर्को लक्ष्य हाम्रो विकासमा अनुसन्धानको भूमिका अनिवार्य हुन्छ भन्ने कुरामा हामी एकदमै सजग छौँ। त्यही मान्यता बोकी स्थानीय तहको विकासलाई अनुसन्धान र विकासलाई जोड्दै समस्याको उजागर गरी र स्थानीय तहमा के समस्या छन् र उक्त समस्याका समाधानहरू के गर्न सकिन्छ भन्ने समाधानका खोजीतर्फ पनि हामी उन्मुख रहनेछौँ। त्यसै गरी स्पेसली हामीले we believe in research oriented education and we are giving different types of research oriented trainings to our students and the faculties. यी कुराहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। म बढी समय लिन चाहन्न। हामीले एकदमै कठोर मेहनतका साथ एउटा रिसर्च जर्नल तयारी गरेका छौँ र उक्त रिसर्च जर्नलमा केही कमी कमजोरी पनि भएका होला। यहाँहरूको सुझावको अपेक्षाका साथ म मेरो छोटो कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you very much, Raju sir. Well, we are in the stage of cradle. We are still a toddler. We have just started a cradle step, but still we need suggestions, criticisms for our errors or any kinds of faults we have made in our publications and in our steps in research. Well, that shall be an ongoing process, a continuity throughout the lifelong. Now it's the time for the journal launching, and may I request our special guest, the chief guest, and the chairman of the program to launch the journal.
note, thank you all the participants. Thank you, sir. Well, I would like to request Mr. Ganesh Lal, Ishan Province 1 Vice President, for his speech, a short speech, and the exchange of best wishes. सर आदरणीय यस लान्चिङ रिसर्च दलका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, राजमासिक अतिथिज्यूहरू र यहाँ उपस्थित हुने विद्वानवर्गहरू र आदरणीय सर मेरा गुरुहरू, म सर्वप्रथम इशान प्रदेशको तर्फबाट नमुना कलेजलाई यो उदाहरणीय कामको लागि हार्दिक आभार तथा बधाई ज्ञापन गर्न चाहन्छु। र हामी इटलीमा केही शैक्षिक संस्थाहरू छौँ, इटलीलाई नै शैक्षिक संस्थाको एउटा हब बनाउनुपर्छ भनेर अघि बढिरहेको परिप्रेक्ष्यमा सबै कलेजहरूका योगदान हुनहरू पनि नमुना कलेजले आजै एक स्टेप अगाडि बढेर जर्नल प्रकाशित गरेर जुन सराहनीय काम गरेको छ त्यसप्रति सम्पूर्ण शिक्षण संस्थाहरूको तर्फबाट, इशानको तर्फबाट पनि बधाई ज्ञापन गर्न चाहन्छु। र विभिन्न यहाँ मोफसलमा रिसर्चको काम कम हुन्छ भन्ने जुन हाम्रो एउटा कल्पना छ, सोचाइ थियो, त्यसमध्ये अहिले केही इटलीले पनि गर्न सक्छ र इटलीले गर्न सुरु गरेको छ र अझ कलेजहरूले पनि काम गर्दै गरेका छन्। यसमा जुन अगाडि आएको छ र म्यानेजमेन्टकै डिपार्टमेन्टबाट जुन एउटा प्रोत्साहन प्राप्त गरेको छ, सरहरू उपस्थित भएर अवसर जुन प्राप्त भएको छ, यसप्रति पनि म तीन कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस उदाहरणीय कामको लागि पुनः एकपटक धन्यवाद दिँदै इशानको तर्फबाट पनि शुभकामना दिँदै बधाई ज्ञापन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much for your best wishes, sir. Well, it's a pleasure to mention, and I would like to invite and welcome Mr. Narayan Sanjil. Yes, I could see his presence over here. Pardon, sir? And Papson President. Please welcome, sir. And similarly, I could see Mr. Hari Bahadur Katwa, Italy Khani Pani Samstha, the chief. Please welcome, sir. Well, the journal is published through a lots of strike, what we counted, and by the contributions of lots of reviewers and the authors, the researchers. So we would like to honor the authors, the article authors and the reviewers right now. So may we proceed? Well, we respect our reviewers for their contributions in making this journal a successful one, and we launched it even today. So firstly, we would like to honor Dr. Jivan Dhakal for his contributions and review of the articles. Please, sir, we would like to welcome you on the stage, onto the stage, and I request our chief guest
to hand over the certificate to Dr. Jivan Dakal. Please have him a round of applause. Similarly, we are grateful to Dr. Diwakar Regmi for his review on the article and making it a very final and furnished in shape. So I would like to request you onto the stage. Let's give him a round of applause. Similarly, we are grateful to Dr. Tolanath Kafle. Please come onto the stage. And we are really honored, sir. Similarly, I would like to invite Dr. Chandra Upadhyay for your contribution. So please come up onto the stage, sir. Similarly, we would like to invite and welcome Dr. Benu Prasad Sitola. We are also, let's say, really grateful to your service and your contribution. Dr. Benu Sitola. Similarly, I would like to call Dr. Kailas Rai onto the stage, and we are really grateful to your contribution and service. Dr. Kailas Rai. Similarly, I would like to address Dilip Rasai for your contribution and service. We would like to call you onto the stage, sir.
Similarly, we would like to invite Tika Prasad Paudel onto the stage. Senior Shashi Kumar Upadhyay, for your contribution, great contribution. Thank you, sir. Well, it's honor. I would like to request Mr. Vesraj Acharya, Board Member, President Churai Conservation Development Committee, and the Assistant Professor Sri Chandra College to have some keynotes for this program. Welcome, sir. Thank you very much. नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि प्राज्ञिक वर्गहरू जो उपस्थित हुनुहुन्छ सबैमा मेरो नमस्कार छ। मेरो नाम भेषराज आचार्य। समय परिस्थितिले आज हामी एकै ठाउँमा यहाँ उपस्थित हुन पायौँ। सबैभन्दा खुसीको कुरा के लाग्यो भने यो टिमलाई धेरै धेरै धन्यवाद छ। हामीहरूले अब पिएचडी गर्ने क्रममा मैले पनि मेरो एउटा आर्टिकल चाहिँ यहाँ पठाएको थिएँ। हाम्रो नितेश भाइ हुनुहुन्छ, उहाँले चाहिँ आर्टिकल मान्नुभयो, पठाइयो। त्यसपछि मैले सामान्य सोचेको थिएँ अब पब्लिस हुन्छ धन्यवाद भन्ने भएन, तर यति राम्रो मफसलमा कार्यक्रम गरेर प्राज्ञिक वर्गहरू सबैलाई यहाँ उपस्थित गराएर सरहरूदेखि लिएर इभन इन्डियाको साथीहरू पनि आउनु भएको छ अरे, उहाँहरूलाई उपस्थित गराएर गर्न सक्नु भनेको यो चाहिँ सानो र सानसुने कुरा होइन, धेरै ठुलो कन्ट्रिब्युसन तपाईँहरूले गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ यो रिसर्च टिमलाई, नितेशजीलाई, यो नमुना क्याम्पसलाई र जसले यसमा सहयोग गर्नुभयो उहाँहरू सबैलाई निकै उल्लेखनीय काम भएको छ। त्यसमा म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के भने हामी पनि म अब त्रिचन्द्रमै पढेँ, कि त्रिचन्द्रमा पढाउँछौँ, टियुमा पढ्यौँ, जहिले पनि के थियो भने केन्द्र हामी पनि त्रिचन्द्र कलेज र टियुमा अलिक फरक अथवा चाहिँ मुफसल र चाहिँ सेन्टरको जहिले पनि कोर र पेरिफेरी जस्तो सम्बन्ध जहिले पनि त्यस्तो थियो भने अहिले चाहिँ यो यहाँबाट जुन सुरुवात भयो त्यसपछि चाहिँ मुफसलले पनि केही गर्न सक्छ है, अरूभन्दा राम्रो पनि गर्न सक्छ भन्ने कुरालाई स्थापित गर्न सफल भयो जस्तो मलाई लाग्छ। हामी सेन्ट्रलकै रिसर्च जर्नलहरू खोलिरहनु पर्ने अथवा चाहिँ सेन्ट्रललाई मात्रै चाहिँ पढ्नुको आधार बनाएर हिँड्नुपर्ने अवस्था आजबाट अन्त्य भयो जस्तो लाग्छ। उहाँले जसरी इटोरी नमुना नाम पनि नमुना क्याम्पस छ, त्यसै गरी उहाँले नमुना जर्नल निकाल्नुभयो। त्यसमा मैले मेरो पनि एउटा आर्टिकल समावेश गरिदिएकोमा धन्यवाद छ। अब विशिष्ट सरहरू यहाँ हुनुहुन्छ, अब कति धेरै त्यो कुरा के गरौँ, तर पनि यो उल्लेखनीय काम हो। तर मैले एउटा सञ्चालकलाई अथवा क्याम्पस प्रमुखज्यू यहीँ कता देखेको थिएँ, उहाँलाई मैले के सजेस्ट गर्न चाहन्छु भने कहिलेकाहीँ हामीले जे काम गरिरहेको छौँ प्रचार पनि गर्नुपर्छ, तर त्यसका पनि अलिकति मल्टिडाइमेन्सनल तरिकाहरू होला। जस्तै हामीले हेर्दा इटलीले गरेको यो नमुना काम हो, यसलाई रिसर्च सेन्टरको रूपमा उहाँले कलेज पनि गर्दै हुनुहुन्छ भने अब देश मुलुक संहितामा गइसक्यो होइन, केन्द्र प्रदेश र स्थानीय सरकार छ भने यति हामी जोड्दै गर्दा एक दुईजना यसो सकिन्छ भने प्रदेशको शिक्षा मन्त्रीज्यूलाई इन्भाइट गरेर अथवा अब त्यो पनि मिल्दैन भने सामान्य शिक्षा मन्त्रालयको एकजना उपस्थित गराउनुहुन्थ्यो भने तपाईँहरूको कामलाई उहाँहरूले टेवा पुऱ्याउन अझै सहयोग हुन्थ्यो जस्तो लाग्छ। किनभने हामी त अहिले त संहितामा गएका छौँ, कतिपय कुराहरू केन्द्रले भन्दा प्रदेशको अति राम्ररी तपाईँलाई सहयोग गर्न सक्छ। त्यो अवस्थामा चाहिँ अबका दिनमा अझै पनि फेरि राम्रो काम गर्दा जसरी अब यो रिसर्च सेन्टरको रूपमा हाम्रो यो कलेजलाई स्थापित गर्ने हो भने टियुले मात्रै गर्न सक्छ जस्तो मलाई लाग्दैन। म पनि गभर्मेन्टको एउटा निकायमा छु आज होइन, अब त्यो भएर अब यो
शिक्षा मन्त्रालयसित पनि थोरै समन्वयात्मक भूमिकामा बसेर उहाँहरूलाई पनि राख्न पाएको भयो, उहाँहरूले पनि यसको तारिफ गर्नुहुन्थ्यो होला, उहाँहरूसँग पनि केही बजेट छ होला, यो कलेजको बारेमा अझै बढी जानकारी हुनुहुन्थ्यो होला, गर्नुभएको छ होला, त्यसमा मलाई केही छैन। तर अबका दिनमा त्यसरी जाने हो भने अझै तपाईँहरूलाई चाहिँ तपाईँहरूको यस काममा अझै बढी सहयोग गर्न सक्नुहुन्थ्यो कि उहाँले जस्तो मलाई लाग्छ। म धेरै कुरा त गर्दैन, यो यहाँ भन्न त जरुरी कस्तो लाग्थ्यो त्यही पनि मैले यहाँ भन्नुपर्ने यो म खास चाहिँ यो चुरे दिवसमा राष्ट्रपति चुरेको अहिले पदाधिकारी छु। यो चुरे दिवस असार 2 गते हामीले मनाउँदैछौँ। त्यो क्रममा हजुरहरू पनि यहाँ उपस्थित विशिष्ट महानुभावहरू पनि त्यसमा पऱ्यो भने मैले नम्बर पनि दिउँला। यो कानी पोखरी छ यो ग्रामीण सामुदायिक वनमा 8 बजे मान्य वन मन्त्रीजीको परिमित आतिथ्यतामा हामी चाहिँ त्यहाँ 10-15 हजार वृक्षारोपण गरेर चुरे दिवस मनाउँदैछौँ। फुर्सद छ र हजुरहरूलाई त्यसमा इन्ट्रेस्ट लाग्छ भने उपस्थित हुनुभयो भने हामी पनि आभारी हुने थियो। हुन त म नेपालगञ्ज हेर्दैछु। र अर्को एउटासँग भन्नुपर्दा अब चाहिँ गौतमजीसित म सम्पर्कमा बस्छु। हाम्रो अफिसले अहिले लगभग G2G गरेर हजुरको यो डिपार्टमेन्ट अफ वातावरण विभागमा अनि यो भूगर्भ विभागहरूमा अलिअलि 20-30 लाखको कामहरू हामी त्यसरी रिसर्चको कामहरू गरिरहेछौँ। त्यही चिज चाहिँ मफसलबाट गर्न पाइयो भने अझै हामीलाई पनि राम्रो हुन्छ। हामीसँग अलिअलि रिसर्चको पैसा हुन्छ, प्रत्येक वर्ष हुन्छ बोर्डसँग। त्यसो भयो भने समन्वय गरेर बस्यो भने काम पनि गर्न सकिएला। पछि अब्द बिटमा पनि कुरा गरौँला। हस्, धन्यवाद। Thank you, sir, for your valued expressions and the notes. I would like to invite Dr. Chandra Upadhyay, Assistant Professor, Mahendra Mohan College, to share some implications of research in classroom teaching. Thank you so much, dear Master of Ceremony, respected chair of the program, respected chief guest, special guest, all the guests present here, and all the academic community. It has been a privilege as well as a responsibility to share some experiences from my own classroom teaching. Before I start, I have a request for the organizer. At least it would be better if we could have some female speakers, guests, because I'm a sociologist, I'm a student of sociology. I want my society to be inclusive. I want common experience sharing. It's my humble request. Those who are there already in the team, I saw Honorable Madam there. My special thanks to you for making this contribution, and I request all other female teachers, dignitaries, madams who have been devoting their time in spite of those challenges in their kitchen and their family. I personally have a great respect for you all, ma'am. Thank you so much. Please be connected, dear sir. Please keep them connected with us. Otherwise, we'll be missing large portion of our population. Thank you so much. मैले यसलाई प्राज्ञिक सत्संग मानेको छु र हामीले आज विकल्प छु विराटनगरमा ठुलो कार्यक्रम भइराखेको छ। पूर्व राष्ट्रपति विराटनगर आउनु भएको छ, उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। हामी विराटनगरबाट आएका प्राय सबै अध्यापकहरूलाई त्यो कार्यक्रममा निम्तो थियो र विकल्प पनि थियो तपाईहरुको लागि कुन कार्यक्रम महत्त्वपूर्ण छ भनेर मलाई त व्यक्तिगत रूपमा सोधिएको पनि थियो। मैले भने म अध्यापक हुँ, मेरो लागि प्राज्ञिक कार्यक्रम महत्त्वपूर्ण छ, त्यसैले म पहिले इन्टरभ्यु नै जान्छु। यो अवसरको लागि धन्यवाद। यो सत्संगमा सहभागी हुन पाउँदा अत्यन्तै खुसी भएको छु। मफसलमा रिसर्चको कामहरुको अघि प्रसङ्ग उठ्यो। यो कलेजलाई, यो टिमलाई मेरो व्यक्तिगत तर्फबाट
महेन्द्र मोहन आदर्श बहुमुखी क्याम्पस समाजशास्त्र विभागको तर्फबाट म त्यो विभागको अध्यक्षको नाताले मेरो कलेजको रिसर्च म्यानेजमेन्ट सेलको तर्फबाट मेरो आदरणीय रिसर्च म्यानेजमेन्ट सेलको प्रेसिडेन्ट डाक्टर बलराम पौडेल सर यही हुनुहुन्छ, सचिवजी हुनुहुन्छ डाक्टर जीवन कुमार ढकाल, उहाँहरूको तर्फबाट र समग्र क्याम्पसको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हामीले पनि रिसर्चलाई अघि बढाउने सक्दो प्रयास महेन्द्र मोहन क्याम्पसमा गरेका छौँ। भलै यस्तो भव्य र सभ्य कार्यक्रम गर्ने अवसर विविध कारणले गर्दा हामीले पाएका छैनौँ होला। पाउने बित्तिकै हामी पनि गर्छौँ। हाम्रो लागि यो एउटा सिक्ने अवसर पनि भएको छ। अनुसन्धानलाई कक्षा कोठामा कसरी जोड्न सकिन्छ? हामी केही अध्यापनमा लागेका व्यक्तिहरू, प्राज्ञिक सत्संग मन पराउनेहरू, प्राज्ञिक कार्य प्राज्ञिक अभ्यास गर्नेहरू त लागि नै रहेका छौँ। त्यो हाम्रो प्राज्ञिक उन्नयनको प्रयोजन होला, त्यो हाम्रो सामाजिक दायित्व पनि होला। त्यसको लागि हामीले गरिराखेका छौँ। तर हामीले पढाउने विद्यार्थी, हाम्रो कक्षा कोठामा बस्ने विद्यार्थीहरूलाई कसरी अनुसन्धानसँग जोड्न सकिन्छ भन्ने अभ्यास र त्यो प्रयास चाहिँ जरुरी छ भन्ने मलाई लागेको छ। र मलाई नितेशजीले अस्ति कुरा गर्दाखेरि हामीले के गर्दैछौँ भन्ने बारेमै कुरा गरौँला त भनेर भनेका थिए। आदरणीय डिन सरलाई थाहा होला, हाम्रो एउटा भलन्टियर ग्रुप छ त्रिभुवन विश्वविद्यालय। मलाई लाग्छ दिनेश सरलाई पनि थाहा छ। त्रिभुवन विश्वविद्यालयसँग समन्वय गरेर विगत 4-5 वर्षदेखि हामी रिसर्चको कामहरू गरिराखेका छौँ। भलन्टियरली हामी साथीहरूलाई आह्वान गर्छौँ, विज्ञहरूलाई जोड दिन्छौँ र विज्ञहरूसँग कुरा गरेर पियरहरूलाई जोडेर जोडी बाँधेर काम गर्नुपर्छ, रिसर्चलाई अघि बढाउनुपर्छ भनेर हामीले केही प्रयासहरू गरेका छौँ। हामीलाई बाहिर नेपालमा अध्ययन गरेर बाहिर प्राध्यापनमा संलग्न हुनुभएका केही प्राध्यापकहरूले मनोबल दिनुभएको छ। त्यो चाहिने रिसर्च रिलेटेड ट्रेनिङ मेटेरियलहरू जुटाइदिनु भएको छ र त्यसमा हामी जोडेर काम गरेका छौँ। तोला काफे सरलाई पनि यो कुरा थाहा छ, नितेश सरलाई पनि अलिअलि थाहा जस्तो लाग्छ। अनि त्यही सिलसिलामा हामीले एउटा चाहिँ कार्यक्रम गरेका थियौँ, त्यो चाहिँ हाउ टु रिलेट रिसर्च इन क्लासरुम टिचिङ। अब म मानविकीको विद्यार्थी, समाजशास्त्रको विद्यार्थी, त्रिभुवन विश्वविद्यालयको मानविकी संकाय भनेको अहिले त सिलो खोजेर विद्यार्थी बटुलेर ल्याएर भेला पारेर पढाउनु पर्ने अवस्था छ। महेन्द्र मोहन क्याम्पसमा उदयपुरको विद्यार्थी, धनकुटाको विद्यार्थी, तेह्रथुमको विद्यार्थी, ताप्लेजुङको विद्यार्थीको रूपमा मानविकी संकायमा इनरोल हुनु भएको छ। उहाँहरूलाई रेगुलर क्लासमा ल्याउन पनि हामीलाई गाह्रो छ। तर हामीलाई बाध्यता पनि छ। हाम्रो पाठ्यक्रम पनि त्यही प्रकारले बनाइएको छ जहाँ अनुसन्धानलाई जोडेर, खास गरी प्रयोगात्मक भनेर हामीलाई चाहिँ सोसियोलोजीमा अझ प्र्याक्टिकम भन्ने 30 मार्क्स चाहिँ छुट्याइदिएको छ, जहाँ हामीले केही परियोजनाका कामहरू गराउँछौँ। व्यवस्थापनमा, विज्ञानमा त्यो काम अलिक बढी हुन्छ। मैले मानविकीको आफू मानविकीसँग सम्बन्धित भएको हुनाले त्यो कुरा गरेँ। हामी अध्यापकहरू शिक्षणमा अनुसन्धानलाई जोड्नुपर्छ भन्ने कुरामा, समावेश गर्नुपर्छ भन्ने कुरामा त दुईमत सायदै छौँ। तर त्यस सम्बन्धी योभन्दा पहिलेका अनुसन्धानलाई हेर्दाखेरि त्यसको प्रभावकारिता के हुन्छ त भनेर अध्ययन गर्दाखेरि केही सुझावहरू अनुसन्धानहरूले दिएका छन्। मैले आफ्नै यो कार्यक्रम चलाउने सन्दर्भमा मेकगिल युनिभर्सिटी क्यानाडाको डिपार्टमेन्ट अफ एजुकेसनल एन्ड काउन्सेलिङ साइकोलोजी एन्ड सेन्टर फर द स्टडी अफ लर्निङ एन्ड पर्फर्मेन्स भन्ने केन्द्र अन्तर्गतको एउटा जर्नलमा इम्प्याक्ट अफ रिसर्च इन्गेजमेन्ट अन टिचिङ भन्ने 27 जना अध्यापकहरूलाई अन्तर्वार्ता गरेर लेखेको एउटा आर्टिकल पढ्ने अवसर पाएँ। त्यसले के निर्देशन गर्छ भने म जति सक्दो छोटोमा यो कुरा बताउन खोजिराखेको छु। यदि कक्षा कोठामा अनुसन्धानलाई जोड्न सकियो भने, विद्यार्थीमा अनुसन्धान गर्ने रुचि जगाउन सकियो भने विद्यार्थीको अध्ययनमा अझै रुचि बढ्छ, विद्यार्थीको अध्ययन अभिवृद्धि हुन्छ भन्ने त्यो रिसर्चको फाइन्डिङ छ। त्यसैगरी विषयवस्तु अध्यावधिक गर्न मद्दत पुग्छ। हामीले पुरानो पाठ्यक्रम, पुरानो किताब पढिरहँदा र
अनुसन्धानसँग विद्यार्थीलाई जोड्दाखेरि नलेजलाई अपग्रेड गर्ने जति अपर्च्युनिटी पाउँछौँ। अघि भन्नुभयो यहाँ पूर्व वक्ताले यहाँको अवस्था परिस्थितिलाई अनुसन्धान मार्फत हामी दस्तावेजी गर्न चाहन्छौँ, डकुमेन्टेसन गर्न चाहन्छौँ भन्नुभयो। विषयको परिधि बढ्छ भन्छ, विद्यार्थीलाई अनुसन्धानसँग जोड्न सकियो भने अनुसन्धानमा आधारित भएर काम गर्ने भने उदाहरण दिन साह्रै सजिलो हुँदो रहेछ। यो प्रयोगात्मक बलराम सरले प्राय भन्नुहुन्छ पढाउँदा र पढ्दाखेरि कन्सेप्चुअल कुरा, एनालिटिकल कुरा र प्र्याक्टिकल कुरा जोड्नुपर्छ। सरले उदाहरण दिनुहुन्छ, एउटा बाटोमा खाल्डो छ भने खाल्डो कसरी भयो, त्यो खाल्डो पुर्ने जिम्मा कसको, त्यसलाई कसरी पुर्न सकिन्छ भनेर विद्यार्थीलाई सिकाउन सक्यौँ भने मात्रै हाम्रो सिद्धान्त काम लाग्छ है भन्नुहुन्छ। उदाहरण दिन सजिलो हुने रहेछ यदि अनुसन्धानसँग जोड्ने हो भने। त्यसै गरी विधागत चिन्तन पद्धतिलाई नै फराकिलो पार्न सकिन्छ यदि कक्षा कोठामा विद्यार्थीलाई मैले पढाउने विषयमा मैले मेरो विद्यार्थीलाई जोड्न सकेँ भने। शिक्षणलाई अमूर्त र बौद्धिक विलासिताको विषय होइन है, यो चाहिँ यो अमूर्त कुरा होइन, यो बौद्धिक विलासिताको विषय पनि होइन। यो त आफ्नो पेशा र समाजको सन्दर्भमा आवश्यक कुरा हो। मैले शिक्षण पेशा रोजेको चाहिँ मेरो विलासिता होइन, मैले व्यक्तिगत उन्नयन र विकासको लागि मात्रै रोजेको होइन, त्यो त समाजको लागि हो भनेर मैले दोस्रो पुस्तालाई व्यवहारिक ज्ञानबाट सिकाउने अवसर पाउँछु यदि मैले मेरो कक्षा कोठामा अनुसन्धानलाई जोड्न सकेँ भने। जटिल भन्दा जटिल विषय बुझाउनलाई पनि अर्को केही विकल्प रहेनछ सिवाय अनुसन्धान। अब कसरी जोड्ने चुनौती छ, मैले अघि नै भने मानविकी संकायमा कार्यरत हामीलाई त अत्याधिक गाह्रो छ, तर पनि गर्नु पर्ने छ, त्यो परिस्थिति छ। यो प्राज्ञिक जमानमा मेरो त्यो आग्रह छ अबका दिनमा हामीले कसरी सहकार्य गर्न सक्छौँ, अनुभवलाई कसरी आदान प्रदान गर्न सक्छौँ। मैले मेरो क्याम्पसमा के गर्छु, खास गरी मलाई पाठ्यक्रमले 30 पूर्णाङ्क दिएको छ, 30 मार्क्स मैले इन्टरनल एसेसमेन्ट गर्ने हो, इभ्यालुएसन गर्ने हो। मैले मेरो विद्यार्थीलाई त्यतिकै 30 नम्बर दिए पनि मलाई परीक्षा नियन्त्रण कार्यालयले किन हालेर पठाइस् भनेर सोध्दैन होला, तर म दिन्न। मैले पहिलो दिन कक्षामा जाने बित्तिकै म मेरो विद्यार्थीलाई मैले सिकाएको कुरालाई व्यावहारिक रूपमा कसरी गर्न लेख्न सकिन्छ भनेर भन्छु। त्यसको लागि मैले अतिरिक्त समय चाहिँ दिनुपर्छ। हामीले गरेको अभ्यास मैले सेयर गरेँ, यहाँहरूका अभ्यासहरू पनि सुन्ने अवसरहरू पक्कै पाउनेछौँ। कक्षा कोठामा सिलेबस सकियो, कोर्स सकियो, पढाइ सकियो भन्नुको अर्थ के हो भन्ने सन्दर्भमा मेरो बुझाइ मैले सेयर गरेँ। त्यसलाई व्यावहारिक मेरो समाजसँग जोड्न सकेँ भने मात्रै त्यो पाठ्यक्रम पुरा भयो भन्ने मलाई लाग्छ। मैले यति अनुभव राख्दै बिदा भएँ। हस्त Thank you, Dr. Chandropadhyay, for your valued sharing. Well, I would like to request Dinesh Mani, the Assistant Dean, to share some valued sharing. Thank you very much. Respected Chairman, Honorable Chief Guest, Professor Dr. Diliraj Sharma, Dean, Faculty of Management, Purwan University, Chief Guest, Professor Dr. Dilnath Phuyang, Registrar, Manmun Technical University, Campus Chief, Research Team, highly respected honorable professor from different colleges, Mahindra Moral College, PG, and other colleges. Ladies and gentlemen, first of all, I would like to congratulate Italy Namuna Multiple Campus, who took the initiation to impart a small contribution to the society through the research works. They are creating
a great platform to the academicians in this area. That's why this is really appreciable jobs to the higher education institution. To be a part of Turban University, you must have to follow each and every guidelines to bring the quality education to the youngsters. You are getting the affiliation from Turban University. That's why you have to bear equal responsibility to change the society and to bring the real problems of the society by conducting research works like that. Research itself buzzword in the town. I have started my career from University Grant Commission since 1997. When I was worked in that organization, I was the member secretary in research committee in UGC. I spent nearly 15 years over there, and I do have the excellent experience about research works and our academicians who conducted the research in different areas. As a researcher, I ask every day when I participate myself to conduct these research works, I ask myself, if I publish the articles in research journal, it may be possible that you will get the academic benefits, you will get the promotion from the Turban University, you convey your names in the society as a researcher, but what is the real contribution to the society? How can you change? How can you impart the change through your research works in the society? This may be the challenge for us. This may be the challenge for each and every Nepalese academicians in today's era. We do have 3 layers of structure: local government, provincial government, and central government. They spend huge money for conducting research works. I really appreciate Dr. I forget your name, Chure Bauer, Chure Bachao Abhiyan, like that, member of that organization. Oh. So many Nepalese organizations, so many government organizations allocate budget for research works. So many academicians produce so many research works and putting in library, putting in different, organizations. But the question is, why not we create real change by ourselves? In 2011, I was visited in Shanghai for 48 days in Tongji University. When professor presented his paper in our classroom, the whole Shanghai metropolitan city had been developed by designing Tongji University and their professor. How we can convince our politicians research may help to sustain each and every developmental activities and other activities in Nepalese perspective. In the faculty members, we must have to aware each and every peoples about the value of research works. This is your journey. You start your journey. Italy Namuna Multiple College, you start your journey to be a part of research activities and empower your faculty members towards research works like that. The continuation, sustainability, and quality may be the 3 issues for you. You always remember, probably you will get the DOI from Turban University after 2 years, or you need to publish 2 copies and you need to submit in Central Library, and then you will get the DOI. If you will get the DOI, then the recognition and reputation may be not domestic, it will increase as an international journal. We need international journal. We need to see our articles cited by the
so many researchers over the globe. That's why I don't like to spend so much time. We do have the higher level dignitaries over here. I just aware each and every researcher, when you start your research journey, think about how we can apply that research practically. Thank you very much. Thank you, Italy.